फर्स्ट टाइम यार यसरी चलाउने भनेको थिएँ भर्याङबाट झार्थ्यौँ क्या आमा आमा मजा आयो त्यो पुलमा चढ्दा त बसमा त पस भन्ने हजुर पनि सन्चै हुनुहुन्छ होला म पनि सन्चै छु फेरि यहाँबाट चितवनदेखि हरियन मेरो गाउँको यात्रा सुरु हुन आँटिसक्यो अनि यहाँ ठुल्ममीहरू सबैजना छ है ड्याडी पनि हेलो भन्नु हेलो लजाउनु हेलो हेलो मम्मीहरू त्यहाँ हुनुहुन्छ ड्याडीहरू पछि आउनुहुन्छ ठुलो हेलो भन्नु हेलो हेलो भन्नु न लजाउनु र गाइस त्यही नै हो अब अरू कुरा छँदैछ अरू कुरा भने बाटोमा गर्छु एकैचोटि हजुरहरूलाई म हाइवेमा भेट्छु है त भर्खरै अब ठुल्ममीहरू सबैलाई भेटेर मम्मीहरू सबैलाई भेटेर अब चितवनबाट म जाँदैछु गाउँतिर मेरो गाउँ चाहिँ तराई हो अब यो पनि तराई नै जस्तै हो नि त अझै उतै मुनि नै हो मेरो चाहिँ हरियन हुन्छ है बर्दिवासबाट नि अलि यता हो सो त्यतै जाँदैछु अनि अहिले चाहिँ फुल पर्फेक्ट वेमा छु होइन अस्ति काठमाडौँ आउँदा लुकिङ ग्लास पनि हालेको थिएन मैले खास गरी है अहिले चाहिँ मजाले हालेको छु किन किनभने मलाई डर लाग्यो नि त त्यही भएर हाइवेमा राइड त्यस्तो गरेको छैन थाहा पनि छैन होइन अब उता कहिले नहालेर चलाउने बानी होइन यो हालेर चलाउँदा त कस्तो कस्तो अल्टर जस्तो लाग्ने कि उयोलाई होइन मक्क यसलाई हेलमेट दिएको थिएँ डट हेलमेट घरमै छोडिदिएछ लगायो भनेको मलाई बिर्स्यो अरे अब लाउने बानी त्यही भएर अब सबै कुरा त म मात्रै कहाँ याद गर्न सक्छु त होइन र गाइज होइन ओके बाई बाई चितवनको गाइजहरू बाई बाई भाइहरू बाई बाई पछि आउँछु म फेरि होइन अब चाहिँ म हेटौडा जाँदैछु हेटौडा हुँदै चपुर हुँदै गाउँ जानुपर्छ लामै छ बाटो भाइहरूलाई पनि भेट्न पाएन अब बिहेको कारणले गर्दा बिजी होइन यसो अफरोड चलाइदिनु हो हाइवे छ के भयो त्यो तर्से त्यत्तिकै गरेर गाडी चाहिँ एकचोटि मान्छेलाई पनि कन्फर्म गरिदिउँ है हेटौडा कताबाट जाने हो मलाई त थाहा नै छैन बाटो यताहरूको होइन सो यहाँ दिदीलाई सोधौँ न दिदी फेरि तोप कुदाइरहनु भएको छ है सोधौँ भनेको आमामा दिदी के अरे हेटौडा कताबाट जान्छ सिधै हो ए हस् थ्याङ्क यू सिधै ल ठिक छ हामी राइट बाटो नै आएछौँ है यसो त्यसपछि अफ रोडको मजा लिदिउँ न आमा मजा आएर यार अफ रोड अब तराईमा त्यस्तै बाटो छ होइन कति बाटोहरू अफ रोड नै छ नि त ट्रकलाई चाहिँ नकटौँ होला यस्तो अफ रोडमा ल्याङ हुन्छ गिद्दी हानिदिन्छ गाडी आइरहेछ यस्तरी आउँछ कि ओभरटेक हान्नु पनि डरै लाग्ने कि यसमा त अब लेफ्ट साइडपट्टिबाट हानौँ भने पेलिदिन्छ यार ट्रकले ठाउँ छैन क्या लेफ्ट साइडबाट यहीँबाट हान्थ्यो आमा तर डट बाइक भएपछि फाइदा चाहिँ छ है ओभरटेक हान्थ्यो दामी हो मजा आइरहेछ पछाडि पनि हेर्ने गरेर अब मान्छेको रियाक्सन ओपी आउँछ यहाँनिर अफ रोड त देख्नै हुँदैन यस्तोमा चलाउनु तर मजा आउँछ हाइवे भन्दा यस्तोमा चलाउन बेस्ट हो क्या डट चाहिँ किनभने यसमा टायर पनि घोटिँदैन होइन चलाउन पनि मजा आउँछ रियाक्सन हेर्नु न केटीको आमा मजा चाहिँ अति बवाल मजा आइरहेछ एक्सट्रिम भइरहेछ क्या मलाई त त्यो काठमाडौँमा यस्तो ठाडोमा चलाउने भने यता शम्भुमा यस्तो अफ रोडमा त मजाले पचाइदिन्छ हौ
कन्ट्रोल त इजी हुन्छ भने यस्तोमा त। तर अलिक गिटीहरू छ नि त, अलिक फ्यालिदिन्छ होइन, त्यति नै हो। हात चाहिँ डह्रो समात्नुपर्छ, जुन स्पिडमा एउटै फ्लोमा लगिरहनु पर्छ क्या यस्तो अफ रोडमा चाहिँ। अब हामी यसो सिधा लगिरहेको छ नि, यत्तिकै लाने हो, धेरै हल्लाउने होइन, हल्का हल्का हल्लाउने हो, बिस्तार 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 सार्दै जाने हो क्या खास गरी। आमा जता हेऱ्यो त्यतै सम्भव छ होइन त। ओए मजा आइरहेछ, तराईमा त यस्तै हो गाइस, हरियाली हरियाली है। यो मैदान दामी छ, ग्राउन्ड चौर भन्न चौर। अब यो उता भयो ए टन्ने हुन्छ, उता जिन्दगी नदेख्ने, यता देख्दा फर्स्ट टाइम यसलाई रमाइलो भएर ओ कस्तरी ओभरटेक हानेको। आमा वाट द म्यान, बाजे पनि त्यस्तरी हिँडिरहेको छ रोड क्रस गरेर। त एउटा डर लाग्ने मलाई, पेट्रोल बढ्न सक्छ अरे, त्यो तनाव छ फेरि है, पेट्रोल बढ्न पनि सक्छ भन्दैछ। बढीमा पुग्यो भने 190 अरे। आमा अति हुन्छ त 190मा त 1 लिटरको। ओके गाइस, हामी चाहिँ अहिले पर्सा भन्ने ठाउँमा आइसक्यो है। यहाँ चाहिँ अति हाइवेमा लास्ट झ्याउ लाग्ने भने गाडीहरू देखेर रिस उठ्ने भने कस्तरी कुदाइदिने भने आमा अब रिसाएर पनि के गर्नु भने, आफ्नो त सानो छ, अब यत्रो ठुल्ठुलो छ, मारी पेलिदिने होइन, लास्ट गाह्रो छ। आमा गाइस ट्रक हेर्नु न कत्रो ठुलो है यो, त्यही भने कत्रो ठुलो यार, के हो यस्तो, के को होला यो। आमा हेर्दै डर लाग्ने क्या। ओभरटेक गर्न नि गाह्रो है। भने ओभरटेक गाह्रो होइन, डर लाग्छ ओभरटेक गर्न नि। ठिकै छ, त्यही पनि बबाल रमाइलो छ। गर्मी चाहिँ अति गर्मी छ गाइस। बाइक यस्तो सोचे हुन्छ, बाइक रोके कि गर्मी पसिना खलाला लाउँछ। यसको हेर्नु न, बाइक चलाउँदा त हल्का शीतल भएको छ होला यसलाई होइन त, बाइक चलाएर हल्का शीतल भएको छ होइन त। नभए त यो किनकि यसको गाउँ अलि चिसो ठाउँमा हो नि त, पुरै आमा गर्मी भयो के भयो भनेर मलाई गिद्दी गरेर अब के गर्नु, आफूलाई गर्मी भएर मर्न आँटिसक्यो है। अब यसलाई मैले भन्नु त के भन्नु, त्यही त हो नि। ल अब अरू बत्ती भयो भने त त्यस्तो मतलब भएन, फ्यान खोलेर बसिरहेको हुन्थ्यो है। लाइन गयो भने त आमा लास्ट झ्याउ हुने कि अति गिद्दी। रियाक्सन चाहिँ मान्छेहरूको टन्नै आउँछ यार यस्तो कुरा हुँदा। गाइस भर्खर यहाँ आएर मात्रै यस्तो पहाड देखियो है। यो लोथर भन्ने ठाउँ त गर्दैन यार, घरि 2 घरि 3 देखाएर अब 1 देखेर छ। सिन चाहिँ दामी छ यहाँ पनि, हरियाली मेन भने हरियाली चाहिन्छ भने तराई हो क्या। सिन त यो बोलिरहेको छ पछाडिबाट भ्यू हेर्नु गाइस, भ्यू भन्दैछ। नहसान फेरि म टिफरको अगाडि फसेको छु यार, डर लाग्छ यार, भागिहाल्ने जस सकेसम्म जतातता भएर भाग्ने। आमा डाँडा हेर्न, डाँडा रोड गाइस यस्तो, यो रोड त यार सुपर बाइक कुदाउने रोड हो यार, यस्तो सिधा छ। आमा कुदाउने अल्छी लाग्ने भने त्यस्तो छ भने यहाँ समात, यहाँ समात्न, समातिराख्नु, यत्तिकै समात्न हल्का, धेरै होइन। ओइ के गरेको थियो। आमा सिन हेर्नु न गाइस, यहाँ फेरि आन्दोलन उयो चलिरहेछ पार्टीको, पुरै भोट अब भोट हाल्ने बेला आउन आँटिसक्यो नि त, जुलुस भइरहेछ। आमा यस्तो। अनि हिजो भर्खर दिदीको बिहे सक्यो, मनरी भन्ने ठाउँमा आइसक्यो है गाइस। अनि हिजो भर्खर दिदीको बिहे सकेको थियो, अनि बिहे सकिनुको पर्सिपल्ट राति चाहिँ त्यो पार्टीको ठुलो मान्छेलाई त्यो चक्कु हानेर मारिदिएछ क्या। अनि त्यो भएर अनि त्यहाँनिर चितवनमा हामी बसेको ठाउँमा यस्तो टाइट चेकिङ थियो, यस्तो टाइट। आमा मनहरी फुल, आमा टिफरहरू हेर्नु न, सही है। आमा त्यही भने सफा हुन्छ, पौडी खेलिरहेको छ खुच्चो। सिन त सही हो यार,
गाइज क्यों आमा मामा मामा यो आमा मामा मामा एमालेको हो यो आमा एमालेको कत्रो हो भिड आमा जुलुस त एमाले पार्टी जिन्दाबाद यहाँ सोधौँ न दाइ यो कुन ठाउँ हो तारा भर्याङ हेटौडा कति टाइम लाग्छ यहाँबाट 5 मिनट लाग्दैन ए हस् थ्याङ्क यू ल तारा भर्याङ रे है अब हेटौडा 5 मिनट पनि लाग्दैन रे गाइज फाइनली आइपुग्यो बिहानदेखि केही खाएको छैन अब त्यहाँ जहाँ गइन्छ खाजा खाइन्छ यसो बसिन्छ अब रेस्ट गरिन्छ त्यही त हो नि होइन ल गाइज हेटौडा पुग्न आँट्यो अनि दाइले यहाँ यसो बाइक चाहिँ बब्बल मोडिफाई गर्नुभएको रहेछ बब्बल मतलब छोटो मिठो बनाउनु भएको रहेछ है भने एक्स प्लसको है दामी नै बनाउनु भएको छ हेर्नु न आमा म त एकछिन कुन बाइक हो भनेर हेरिरहेको थिएँ कि साइलेन्सर चाहिँ एक्स प्लसको छ है कुन हो भइदिन्छ सस्पेन्सन पनि दामी खेल्दो रहेछ आमा खै हेटौडा त्यही हो ए यहाँबाट बस पार्क भएर यस्तो गर्छ निस्किने होला क्या सायद हजुर लेफ्ट जाने हजुर ए हुन्छ हजुर भन्नु न ए हस् ल दाइ पनि पिपल बोर्डसम्म जानुहुन्छ अरे खुसी लाग्यो बस पार्क फाइनली हेटौडाको बस पार्क आयो है अब यतातिर बस्ने यही दाइहरूलाई सोधौँ न यतातिर बस्नु नभए एकछिन ओए आमा भने मिठो छ सिधै हो दाइ ए हस् दाइ थ्याङ्क यू दाइ नाइस टु मिट यु दाइ हस् दाइ ब्लग हेर्नु है दाइ भाइको ब्लगमा आउँछ सुलभ ब्लग छ हजुर सुलभ ब्लग्स ब्लगमा आउँछ दाइ ल हस् दाइ टेक केयर दाइ फाइनली दाइले बाटो देखाइदिनु भयो होइन अब यताबाट जाने रे अब यहाँबाट जाउँ अब यसो बस्ने ठाउँ चाहिँ राम्रो शीतल खोज्नुपर्छ है लास्ट गाह्रो भइसक्यो यार अरूभन्दा नि पिछवाडा भाँच्न आँटिसक्यो मेरो यसको र मेरो पिछवाडा चाहिँ छ नि ब्लास्ट त्यो हुन्छ नि त्यो ढुङ्गा सानो ढुङ्गाले घोचिरहेको छ क्या कुचुक गरेर यस्तो गाह्रो भइसक्यो यार आयो ल गाइस फाइनली हेटौडा आइपुग्यो अब यहाँ मोमोसम्म खाजासाजा खाँदैछु अनि दिदीले मलाई टिकटकमा हेर्नु भएको रहेछ यो हेटौडा 10 नम्बर भन्नुभयो दिदी ए अनि यहाँ 10 नम्बर तपाईँको होटेलको नाम भनिदिनु पाइरट जहाजको गुन्डा जहाजको पाइलट चाहिँ प्लेन उडाउने भयो हैन ए पाइलट अनि पाइलट चाहिँ त्यो जहाज हुँदैन हजुर त्यसलाई हाइज्याक गर्ने के उहाँले राख्नु भयो मलाई त्यस्तो लिनु भयो ल गाइस अब यहाँ हेटौडामा 10 नम्बरमा पाइलट भन्ने ठाउँमा दिदीहरुकोमा आउनु भएको छ अनि खाजा खान छिदिनु मिठो छ है के छैन सानो छोटो भने त्यस्तै हो दिदी हैन खाना बस्नलाई भए पुगिहाल्यो नि त्यही नै अब खाजा खान्छु म एकैचोटि पछि रोडमा भेट्छ गाइस त्यही नै हो हाकेर हालत खराब हुन्छ चाहिँ बब्बाल लाग्यो अलराइट गाइस खाजा साजा खायो हेटौडामा अब हेटौडाबाट निस्केको बाई बाई हेटौडा पछि फेरि भेट्नुपर्छ अनि एउटा कुरा चाहिँ के खुसी लाग्यो भने अनि जुन प्यारोट खाजा घरमा बसेको थियो नि हामी त्यहाँनिरको दिदीले मलाई यसो टिकटकतिर हेर्नु भएको रहेछ अनि यसो कुरा भर्खर भएको थियो कि टिकटकतिर हेर्नु भएको थियो भनेर दिदीले मलाई आफै बोलेर भन्नुभयो खुसी लागिरहेको थियो है एकछिन त लाज पनि लागिरहेको थियो त्यो अब नर्भस भएर हो क्या त्यो के भनौँ नभनौँ जस्तो भएर होइन
यस्तो नर्भस थ्याङ्क यू दिदी हेरिदिएकोमा यति माया गरिदिएकोमा अनि दिदीले लास्ट चिल हुनुहुँदो रहेछ दिदी पनि खुसी लाग्यो होइन सो त्यही नै हो थ्याङ्क यू सो मच वन्स अगेन दिदी अब फेरि हेरिदिनु होला अब पछि फेरि अब यताबाट काठमाडौँ फर्किने बेला म तपाईँकोमा आउँछु होला फिक्स नै हो सो अब चाहिँ हामी मेरो गाउँ जाँदै हो मेरो गाउँ चाहिँ हरिवन हो गाइज अनि हाम्रो हरिवनबाट कतिजना हुनुहुन्छ कमेन्ट गरिदिनु होला कमेन्ट पनि अनि टिकटक अनि फेसबुक इन्स्टामा यसो फलो पनि गरिदिनु होला अनि त्यहाँनिर भेट्न पनि सजिलो हुन्छ होइन युट्युबमा मात्रै कमेन्ट गरेर भेट्न त गाह्रो हुन्छ सिन हेर्नु न आमा अहिले चाहिँ यता शीतल भयो है अघि त गर्मीले मर्नु भएर थियो आमा हैट सो त्यही नै हो मजा आइरहेछ कस्तो यार आफ्नो बाटोमा आउँदा पनि मार्ला जसरी गरेर ल्याउँछ यार टिफरहरू त दुईचोटि यस्तो भइसक्यो सातो लगाइस गाडी हेर्नु ओभरटेक आमा कहाँ जान हतारे हो यिनीहरूलाई आमा यत्रो रोड छ त एकछिन कुरेर हान्ने भइहाल्यो नि होइन अनि चपुरमा पनि छ मामाहरू हजुरआमाहरू मामाहरू छन् पछि भेट्नुपर्छ अनि मेरो आन्टी पनि छ दुर्गा भन्ने आन्टी तर म भन्दा 1 वर्ष सानै हो सही हो यहाँ चाहिँ लास्ट रिक्स कि छ है गाइज हाइवे हुँदा अलिक बिस्तारै ओभरटेक हान्न रेडी भएर हेर्नु न देखि पनि होइन पुरै पेलेर आउने क्या अब यस्तो डर लाग्ने त म त यस्तो डर लागेर कुदाइरहेको छु नि पुरै सेफ पारामा कुदाइरहेको छु कि म त रिक्स नहीं लेने का भाई अपन रिक्स नहीं लेने का अभी अनि जान्छ हेर्न ट्रकहरू कस्तो स्पिडमा आउँछ भने ओभरटेक कस्तो हान्छ हावाले उडाइदिएला जस्तो हुन्छ यार गाइज ओए कत्रो हावा आउँछ क्या ओए अति हावा आउँछ यार अब पुरै जङ्गलको बाटो छ आमामा गाडीहरू कस्तो आएको ओडे हैट गाडी यत्रो देख्छ है यो साइडको भएछ आँखाले जहाँ छ भने त्यस्तो सिधा बाटो छ यो पौलायो गाइस आम्मा दाइ सर चपुर कताबाट जाने हो यतैबाट ए हस् थ्याङ्क यू ल गाइस चपुर यताबाट लेफ्टबाट अब फेरि चपुर जाने यात्रा सुरु भयो यो कुन ठाउँ हो बोट पनि छैन है आगेसलाल भन्दै यताबाट चाहिँ वीरगञ्ज जान्छ त्यो चाहिँ थाहा छ मलाई फेरि हामी लेफ्ट आयो स्ट्रेट गयो भने चाहिँ वीरगञ्ज सिरगञ्ज गइन्छ है अब फाइनल्ली चपुर आइपुग्न आँट्यो यो गाडी चाहिँ अघिदेखि मसँग रेस खेलेछ घरि के गर्छ हर्न बजाइदिने भने मसँग जिस्किरहेछ भने यो गाडी त आम्मा रेस खेल्नु हुँदैन गाइस त्यही पनि आफुन कता डटे ओभरटेक हान्नलाई चाहिँ सजिलो छ होइन अफरोड सफरोड हाल्नुहुन्छ त्यो गाडी पनि आइरहेछ ल ऐनामा हेर्नु ऐनामा पछाडि नहेर के त्यो गाडी आइरहेछ होइन अब चाहिँ मलाई पानी हान्छ हेर्नु है गाइस अब पानी हान्छ किनकि स्ट्रेट छ नि त हात नगर्न त्यस्तो ओए कस्तो यस्तो हाइवेमा यस्तो आनन्दले रोड क्रस गरिदिएर अब पानी हान्छ मैले थाहा पाइसक्यो जान दिउँ नोट रेस नखेल्नु होला आम्मामा सुटोले त डेन्जर कुदायो त अत्ता ओए त्यसले हान्ने भन्ने त्यो सानो ढुङ्गाले त खुट्टामा लास्ट पोल्ने
अब यस्तो स्टेटमा त पानी हानिहाल्छ नि मलाई पानी हाल्दा मलाई त झुट्टो हान्ने भयो टाइट गाइस हेर्न सक्नुहुन्छ सुड्डो बाउला यार कस्तो कुदाइदियो क्या आम्मा अघि मैले त्यस्तो हल्का हल्का ओभरटेक हान्दै लगिदिएको थिएँ नि त सुड्डोको अगाडि त्यसपछि सुड्डो त के हो आम्मा फायर यहाँ फेरि जाम भएछ यार गाइस ओ माको दुर्लभ क्लोज कल यहाँ कस्तो जाम भएको क्या आम्मा बाटो पनि लास्ट बिग्रेर रहेछ नि त नि यहाँ त ओ यो बाटो बनाउँदा नि क्या हो पुलको बाटो बारी आएको बेला त डरै लाग्दो रहेछ नि त नि हिँड्नलाई त हेर्नु है पुलमा यस्तो यस्तो खाल्दो छ यार बाढी लागेको बेला त अति साइको हुन्छ यार आम्मा हट औडा लाउने एक्सिडेन्ट के दुर्घटना अनि यो जङ्गलको बाटो लास्ट खतरनाक हो क्या भालुदेखि लिएर भालुदेखि लिएर सब आउँछ बाँदर त जङ्गलमा यो बाटो छेउमा हुन्छ नि थरी थरीको बाँदर बसिरहेको हुन्छ के हो यार पागल हो क्या यो बुढा फोनमा बोल्दै बाटो क्रस गर्नुहुन्छ यार कस्तो बोला रहेछ हाइवेमा यस्तो गर्छ यार रिसै उठ्दो भन्नुहोस् झन्डै लडाइदियो यार एउटा सुड्डोले यस्तो रोड अब फोनमा बोलेर यता नहेरिकन सिधै रोड क्रस गर्नु खोजिरहेको छ आमा के हो पारा आमा ओके गाइस त्यो कुरालाई छोडिदिउँ फाइनली हामी चपुर आइसके अब यहाँबाट सिधै गयो भने हरिवोन पुग्छ है अलराइट गाइस अनि त्यहाँ चपुरमा 1.5 घन्टा जति बस्यो हामीले चिसो खाएर रेस्ट गरेर किन आयो कि हाम्रो पछाडि बमको हड्डी झन्डै भाँचिन आँटिसकेको थियो त्यही भएर यस्तो रेस्ट गरेर बसेको है आमा के गरेर घुमाउँछ यार गाडी तर्साइतिर यहाँ त लास्ट रिक्स हुन्छ यार गाइस त्यो अब काठमाडौँमा चलाउँदा त ठिकै छ होइन यहाँ त अब कस्तो भने गाडीले हान्देला जस्तो गर्दैन क्या बाटै नछोडिदिने लास्ट रिक्स हुने त्यहाँ 1.5 घन्टा जति बसेर चिसो खाएर रेस्ट गऱ्यो बल्ल आनन्द भयो अनि फेरि हिँड्न थालेको अनि त्यहाँनिर झन्डै एउटा बुढाले गरेर झन्डै हामी लडेको यार अब भनौँ न यहाँदेखि यता हेर्नु छैन होइन अब मैले हर्न पनि बजाएको थिएँ अब रेप त के हान्नु त्यो स्पिडमा थियो रेप हानेर सुन्ने पनि होइन सो साउन्ड सानो छ नि त अनि हेर्छ होला भनेको नहेर्दिएर भनेर नहेरिकन बिचमा रोकेर आनन्दले घुमाउनु खोजिदिएर अब झन्डै अब आफूले जे भयो भने म त कन्ट्रोल गरिहाल्थेँ जे भयो भने एउटा के सिक्नुपर्छ भने आफूले गरेर अरूलाई पनि केही नहोस् आफूलाई पनि केही नहोस् क्या त्यो चाहिँ सिक्नुपर्ने हो क्या गाइस फाइनली हामी बागमती पुल आइसके चोक पनि भनौँ होइन कत्रो ठुलो छ त यसलाई म देखाइदिन्छु आजको हाम्रो तराईको बागमती गाइस फाइनली यहाँबाट पुलमा म बाइक लाँदैछु फर्स्ट टाइम हो ब्रदर यहाँबाट बाइक लाने मिल्छ है ए थ्याङ्क यू कतिले मिल्दैन भनेर थियो त्यो भएर सोधेँ क्या यहाँबाट बाइक लाने मिल्छ अरे अगाडि कतिले मिल्दैन भनेर थियो क्या ओए फर्स्ट टाइम हो यार ओइ माका उग्रो डर लाग्यो यार जय प्रभु राख्यो भने त तिरिमिरी हुने रहेछ मलाई त्यहाँ मुनि नहेर्न सिधै हेर्न अगाडि ओइमा फर्स्ट टाइम गाइज यता चाहिँ बोटिङ रहेछ ओइमा गाइज ओइ कस्तो हल्लिएको मुला यता चाहिँ बोटिङ छ होइन गाइज अनि यता अब केही पनि छैन होइन उता अगाडि ड्याम छ त्योभन्दा उताबाट हो खास गरी हामी यताबाट आएको त्यो चाहिँ नदेखाएको यहाँ चाहिँ अति डर लाग्ने यार सातो गइसक्यो मेरो सो बब्बल छ बम्बल हट ओम नमः शिवाय ओम नमः शिवाय जय शम्भो शिवजी
डर लाग्यो बा के बोल्यो बा ओए ल यहाँबाट त बाटै छैन औडा डर लाग्ने रहेछ मलाई थेट ओर्ली बाइक यहीँ राखिदिउँ अब क्यामेरा अफ छ त अन छ है गाइस अति डर त पहाड हल्लिन्छ रे दाइ मुटु चाकमा पुग्ने रहेछ अनि त्यो सिधा हेरिराखेर नि डर लाग्ने मुनि हेरेर नि डर लाग्ने अब के गरे चलाउनु भइदिएर ल दाइ गएको है ओए भोसडीका गाइस यो पुलमा चाहिँ फर्स्ट टाइम चलाएको है मोटरमानिक प्रभातको चाहिँ हेरेको थियो ओए कस्तो डर लाग्ने मलाई ओए यो दाइहरूलाई फोटो खिचिदिनु भन्नु खिचिनु मिल्छ नि होइन ए हस् थ्याङ्क यू र गाइस एक फोटो सोटो हानिदिउँ सबै खोल्यो भने त आमा कत्रो आउँछ त्यहाँ यता हेर्न यता यता राइट साइडमा कत्रो छ त आमामा गाइस एउटा सपनै थियो यार डट बाइक लिएर आफ्नो गाउँ आउने त्यो सपना फाइनली आज पुरा भयो होइन म त्यही भएर एकदमै खुसी छु क्या यस्तरी त्यो एउटा ड्रिम हुन्छ नि बिस्तारै बिस्तारै हुँदैछ होइन खुसी छु होइन त्यो माथि झन् एउटा सोचेको जति बिस्तारै भइरहेछ केही छैन आत्तिनु पनि भएन होइन अब अरूले डट बाइक यहाँ ल्याउँदाखेरि फाटा उठ्टो देख्दाखेरि कस्तो खुसी हुन्थ्यो होइन अहिले चाहिँ आफैले लिएर आउँदाखेरि फुल रुख त बबाल छ कस्तो छिटो आइपुग्यो क्या हामी थाहा छ पहिला मेरो यहाँ साथी पनि थियो एउटा त्यो चाहिँ थाहा भएन हाम्रो घरको टोयलेट यो गाइस यो चाहिँ हाम्रो घरको टोयलेट यहाँ पहिला खेथ्यो अहिले यस्तो बनाइसक्यो घर चाहिँ यहीँ थियो है ठ्याक्कै यति एरियामा घर थियो यो छ नि यति एरियामा घर थियो क्या अहिले सब भत्काइदिइसक्यो यस्तो भइसक्यो यार नचिन्ने भइसक्यो टोयलेटले गरेर चिने मैले खास गरी मेरो सानी आमाको घर ड्याडी चाहिँ यता हुनुहुन्छ चोकतिर चोक पनि डेभलप भइसक्यो खै ड्याडी ल सबै चेन्ज भइसकेको छ यार ड्याडी कहाँ हो खै ड्याडी कहाँ हो यार सो गाइज म हजुरलाई ड्याडीलाई भेटेपछि हजुरलाई भेट्छु है ड्याडीलाई भेटिसक्यो ड्याडी अनि अङ्कलहरूलाई भेटियो सो आजको लागि यहीँसम्म हो गाइज हेरिदिनु होला ओली न हेरिदिनु होला माया देखाइदिनु होला आजको लागि यहीँसम्म टेक केयर बाई बाई स्टे सेफ सी यू सुन अन नेक्स्ट ब्लग पिस आउट गाइज